आज चेयरम्यानको पोस्ट दिएर राख्नु भएको छ आजको वर्तमान सरकारले। त्यसैले गर्दाखेरि अब चाहिँ हामीलाई पनि मलाई पनि कमजोरी नसोच्नु होला। भोलिको दिनमा जो पनि हमलावर तपाईँ तयार हुनुहुँदैछ है, तपाईँहरूले इजी नसोच्नु होला। त्यति बेला ठुलो घटना घटेको खण्डमा चाहिँ अब सिक्किम पुलिस जिम्मा हुनु पर्यो, किनभने हामीले हाम्रो सेक्युरिटी, मैले मेरो आफ्नो सेक्युरिटी गर्नै पर्ने अवस्था आयो। अब हामी जस्तो सोझो मान्छेहरूले, अब म जस्तो सोझो, म त आफूलाई सोझो भन्छु, मैले जीवनमा कहिले झगडा नगरेको व्यक्तिले पनि अब आफ्नो ज्यानको सुरक्षा आफै गर्ने दिन आएकोले गर्दाखेरि अब जे पनि भोलिको दिनमा घटना हुन्छ, जे पनि हुन्छ, त्यसको पुरा जिम्मेवारी सिक्किम पुलिस हुनुपर्छ, सिक्किम प्रहरी विभाग हुनुपर्छ। किनभने तपाईँहरूलाई हामीले यत्रो दिनसम्म पर्खे, हामीले आशा गऱ्यौँ। अब हामी पनि त आफ्नो काम गर्नु पर्यो, व्यवसायमा निक्लिनु पर्यो। त्यसले गर्दाखेरि आफै तयारी भएर म पनि अब अगाडि आउँदैछु सिक्किम समाजको अगाडि काम गर्नु। मेरो आफ्नो काम व्यवसाय सँगसँगै राजनीति थुप्रैवटा कुराहरू गर्नु छ।